ल छोरी, राम्रोसँग पढ्नु, धेरै टिकटक नबनाउनु अनि छिट्टै पैसा कमाएर आमा बुवालाई पाल्नु है। पोहोर साल त 4000 दिनुभएको थियो, यसपालि नि 4000 नै पाउँछु कि। दर्शन बुवा, दर्शन चिरञ्जीवी भएस। भाग्यमानी भएस। सधैँ यस्तै खुसी हुनु है। यसपालि त दक्षिणा ह्यापी दसैँ बोल्नु। ह्यापी दसैँ दादा। यसपालि त बुवाले मलाई दोब्बर दक्षिणा पनि दिएको छ नि। के भनेको कस्तो क्यार आइरहेछ? ए दोब्बर दक्षिणा दिएको छ भने नि। ए हो र? त्यसो भए त्यही दक्षिणाले अब घरमा नयाँ इन्टरनेट राख। ए हो भने यो दक्षिणा दोब्बर भए जस्तै इन्टरनेट स्पिड नि दोब्बर हुनु नि। अब इन्टरनेट स्पिड पनि दोब्बर। हरेक नयाँ एनुअल कनेक्सनले पाउनुहुन्छ दोब्बर इन्टरनेट स्पिड। अब 50 बन्छ 100, 75 बन्छ 150, 100 बन्छ 200 र 150 बन्छ 300 एमबीपीएस। यो चाडपर्वमा DH फाइबरनेटसँग मनाउनुहोस् कनेक्सनको दोब्बर उत्सव। चाडपर्वमा खुसी छ